नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शक एवं भक्तजनहरू, कार्तिक महिनाभरि मेषदेखि मीन राशि 12 राशिहरूलाई कार्तिक महिनामा सूर्य ग्रहको आधारमा तपाईँले शुभ या अशुभ के कस्तो रहेको छ, कार्तिक महिनाको मासिक राशिफल म तपाईँको माझमा लिएर उपस्थित भएको छु। वास्तवमा यो कार्तिक महिनामा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, हामीले मासिक राशिफलहरू बताउँदा सूर्य ग्रहको आधारमा बताइरहेका हुन्छौँ। त्यसकारण तपाईँहरू नझुकिनुहोला, कुन आधारमा कुन ग्रहको आधारमा चाहिँ ज्योतिष गुरुहरूले राशिफल बताइरहनु भएको छ, कसरी भनिरहनु भएको छ, यो कुराहरू बुझ्नुपर्ने हुन्छ। हरेक ग्रहको आधारमा फरक फरक किसिमको राशिफल रहन्छ। एउटा ग्रहले नराम्रो भने पनि अर्को ग्रहले राम्रो भइरहेको हुन्छ। त्यसकारण समष्टिगतमा तपाईँहरूलाई कस्तो हुँदैछ भन्ने कुरा तपाईँले बुझ्नु, कुन ग्रहले तपाईँलाई शुभ फल दिँदैछ र कुन ग्रहले अशुभ फल दिँदैछ भन्ने कुरा यहाँले बुझ्नुपर्छ। अब म ढिला नगरिकन मेष राशिबाट चर्चा गर्छु। मेष राशि हुने व्यक्तित्वहरूको लागि कार्तिक महिनामा विशेष गरेर सप्तम स्थानमा सूर्यको अवस्था रहन्छ। तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ भने सप्तम स्थानमा सूर्यको अवस्था रहँदाखेरि तपाईँको लागि यो कार्तिक महिनामा त्यति राम्रो देखिन्न। तपाईँ विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनमा समस्या बनाउनेवाला छ। यदि तपाईँ प्रेममा हुनुहुन्छ भने प्रेममा केही न केही खटपट रहनेवाला छ। व्यवहार व्यवसायमा सोचेअनुसारको अगाडि बढ्नुको लागि सूर्य ग्रहले नकारात्मक किसिमको फल दिनेवाला छ। त्यसैले यो कार्तिक महिनामा राम्रो बनाउनको लागि, सूर्य ग्रहलाई सकारात्मक बनाउनको लागि सूर्यलाई तामाको बेलामा जल राखेर जल चढाउने, बिहान बिहान सूर्यको दर्शनहरू गर्ने, हरेक कामहरू गर्दा सोच विचार गरेर गर्ने, नातिकन कामहरू गर्ने, यस्तो गतिविधिहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु मैले तपाईँको माझमा जोडिरहेको छु। अब म चर्चा गर्छु वृष राशि हुने व्यक्तिहरूको लागि। वृष राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिनामा गोचरी हिसाबले सूर्य ग्रहले सकारात्मक फल दिन्छ, किनभने रोग ऋण र शत्रुको स्थानमा तपाईँको सूर्य ग्रहको अवस्था रहन्छ। शत्रुहरूलाई परास्त गर्नलाई सूर्यले सकारात्मक किसिमको सफलता दिन्छ। त्यसै गरी तपाईँलाई सुख र शान्ति समृद्धि प्राप्त गर्नलाई सूर्य ग्रहले राम्रो हुन्छ। विभिन्न किसिमका भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। स्वास्थ्यमा केही सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। हल्का तपाईँलाई पेट र ढाड सम्बन्धी समस्याहरू त आउन सक्ने अवस्था छ कार्तिक महिनामा। यद्यपि सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने गोचरी हिसाबले सूर्य ग्रह छैटौँ भावमा राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण वृष राशिहरूको लागि राम्रो र सुखद रहनेछ। आजै राम्रो सूर्यलाई बनाउनको लागि सूर्यलाई तामाको बेलाबाट जल चढाउने, रातो लुगाको बढी प्रयोग गर्ने, आइतबारको दिनमा नुन नखाने, यति कामहरू गर्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ मिथुन राशिको। तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, गोचरी हिसाबले पञ्चम स्थानमा सूर्यको अवस्था रहन्छ। पञ्चम स्थानमा नीच अवस्थाको सूर्य गोचरी हिसाबले त्यति राम्रो मान्दैन मिथुन राशिलाई। तपाईँको शिक्षामा अलिकति केही बाधा अडचनहरू दिन सक्ने अवस्था रहने भयो। त्यसै गरी सन्तानको क्षेत्रमा केही न केही बाधा अडचन गोचरी हिसाबले सूर्य ग्रहले दिन्छ। अलिकति ख्याल गर्नुपर्छ, आफ्नो कला र बौद्धितालाई निखारपन गराएर अगाडि बढ्ने प्रयास गर्नुहोला। मिथुन राशि बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। त्यसै गरी कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी पारिवारिक सन्तानको क्षेत्रमा केही अलिकति उताप चढावहरू हुनसक्छ। तपाईँको छोराछोरी छन् भने छोराछोरीसँग तपाईँको सम्बन्ध बिग्रिन सक्ने हुन्छ। त्यसकारण सम्बन्ध राम्रो बनाउनको लागि प्रयास गर्नुहोला। राम्रो बनाउनको लागि सूर्यलाई जल चढाउने, रातो लुगाको प्रयोग गर्ने, अग्रज गुरुजन मान्यजन जस्ता व्यक्तित्वलाई मान गर्ने, यति काम गर्नुहोला। अब हामी चर्चा गर्छौँ कर्कट राशिको। तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, चतुर्थ स्थानमा तपाईँको सूर्यको गोचरी अवस्था रहन्छ। कर्कट राशि हुने व्यक्तित्वहरूको लागि चतुर्थ स्थानमा सूर्यको गोचरी अवस्था रहँदाखेरि भौतिक स्रोत साधनको क्षेत्रमा हानि नोक्सानी पुर्याउन सक्ने हुन्छ। मातृपक्षमा केही समस्याहरू निकाल्न सक्ने हुन्छ।
पारिवारिक गतिविधि केही न केही तपाईँलाई उताप चढाव बनाउन सक्ने अवस्था रहन्छ। मनमा तपाईँको भय र त्रासहरू तपाईँमा उत्पन्न रहन सक्ने हुन्छ। आँटी सोचेका कामहरूमा बाधा अट्छन्। सवारी साधनको क्षेत्रमा केही समस्याहरू बनाउन सक्ने हुन्छ। आमाको स्वास्थ्यमा बाधा बनाउन सक्छ। घर परिवारमा तपाईँको असमझदारी बढ्न सक्छ। घरभन्दा बाहिर टाढाको यात्राहरू बनाइदिन सक्छ। सुख सुविधामा केही कटौती बनाइदिन सक्छ। राम्रो बनाउनुको लागि आइतबारको दिन पिपलमा जल चढाउने, आइतबारको दिनमा सूर्यलाई जल चढाउने यी कामहरू गर्न सक्नुहुन्छ। आइतबारको दिनमा तपाईँले नुनहरू नखाने, नुनहरू खानै पऱ्यो भने कम मात्रामा खाने, रातो लुगाको बढी प्रयोग गर्ने, रक्तचन्दनको टिका लगाउने यी काम गर्न सक्नुहुन्छ। धनुराशिको व्यक्तित्व तपाईँ रहनुहुन्छ भने माफ गर्नुहोला, सिंह राशिको व्यक्तित्व तपाईँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ भने सिंह राशि हुने व्यक्तित्वहरूको लागि तृतीय स्थानमा सूर्यको गोचर रहनेछ। तृतीय स्थानमा सिंह राशि हुने व्यक्तिहरूको लागि धन प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ आफन्तको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। आत्मविश्वास जो जाँगरहरू तपाईँमा बढ्न सक्ने हुन्छ र तपाईँले रोकिएका कामहरू छन् भने दोहोऱ्याएर प्रयास गर्नुभयो भने कामहरू बनाउन सक्ने, सफलता प्राप्त गर्न सक्नुहुन्छ। सुख शान्ति र समृद्धि प्राप्त गर्नको लागि तपाईँलाई अलिकति केही न केही आत्मबल भावमा गोचरी हिसाबले सूर्यले दिनेवाला छ। सिंह राशिको लागि कार्तिक महिनामा सूर्य ग्रहको आधारमा गोचरी हिसाबले हेर्ने हो भने शुभफल हुन्छ। राम्रो रहोस् भन्नको लागि आइतबारको दिनमा यहाँले सूर्यलाई जल चढाउन नबिर्सिनुहोला, यति कामहरू गर्नुहोस्। कन्या राशिको चर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तित्व रहनुहुन्छ, धनस्थानमा तपाईँको सूर्यको अवस्था रहन्छ। धनस्थानमा सूर्यको अवस्था रहँदाखेरि विशेष गरेर यो कन्या राशि हुने तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईँको खर्च बढ्दै रहने भयो। कार्तिक महिनामा आम्दानी कम हुने भयो, खर्च बढे। यो समयमा तपाईँले उद्योग धन्दा व्यापार व्यवसाय हरेक ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ। लगानी लगाउनुहोस्, भोलिका दिनमा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आफन्त कुटुम्बसँगको तपाईँको सम्बन्धहरू अलिकति केही बिग्रिन सक्छ। राम्रो बोल्छु भन्दा भन्दै पनि उल्टो हुनसक्छ। भोलिका क्षेत्रमा अलिकति केही प्रभावितहरू हुनसक्ने अवस्था रहन्छ। त्यही अलिकति सावधानी रहनु होला। कन्या राशि हुने व्यक्तिहरू हरेक कामहरू गर्दा सतर्क सावधानी भएर अगाडि बढ्नुभयो भने यहाँले शुभफल प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशिले अझै राम्रो होस् भन्नको लागि आइतबारको दिन सूर्यलाई जलहरू चढाउने, रातो लुगाको प्रयोग गर्ने, रक्तचन्दनको टिकाहरू लगाउने यी कामहरू गर्नुहोला। राम्रो र शुभ हुन्छ र अग्रज गुरु पिता जस्ता व्यक्तिहरूलाई मान सम्मान गर्नुहोस्, शुभ रहन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि निज अवस्थाको सूर्य शिरमै गएर बस्छ। यो कार्तिक महिनामा टाउको दुख्ने समस्या, ज्वरोको समस्याहरू तुला राशिलाई आउने हुन्छ। कार्तिक महिनाभरि अलिकति सावधानी रहनुहोला। रिसहरू बढी उठ्ने, शरीरमा आलस्यता, कहिलेकाहीँ ढाडजोनीहरू पाटिने समस्याहरू पनि आउन सक्ने तुला राशिको व्यक्तित्वलाई यो सूर्य ग्रहको गोचर आधारले हिसाब गर्दा त्यो देखिन्छ। मान सम्मानमा तपाईँको हानि नोक्सानी हुनसक्छ। जागिरी नोकरीमा अपमानित हुन सक्ने सम्भावना हुन्छ। अलिकति सतर्क रहनुहोला। राम्रो बनाउनुको लागि रातो लुगाको प्रयोग गर्नुहोस्। आइतबारको दिन सूर्यको दर्शन गर्नुहोस्। तामाको बेलाबाट सूर्यलाई जल चढाउनुहोस्। यति काम गर्नुभयो भने तपाईँ तुला राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभफल प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई राम्रो र शुभ रहने देखिन्छ। र तुला राशिले अझै राम्रो होस् भन्नको लागि आफ्नो पिता गुरुजन अग्रज व्यक्तिहरूलाई तपाईँले चाहिँ सम्मान गर्नुभयो भने राम्रो र उपयुक्त रहने देखिन्छ। अब हामी चर्चा गर्छौँ वृश्चिक राशिको। तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, बाह्रौँ स्थानमा नीच अवस्थाको सूर्यको अवस्था रहने भयो। बाह्रौँ स्थानमा नीच अवस्थाको सूर्य वृश्चिक राशिको लागि आर्थिक तपाईँको खर्च वृद्धि रहने भए, घरभन्दा बाहिर टाढाको यात्राहरू बनाउन सक्ने अवस्था रहने भए र तपाईँको आफ्नो पार्टनर कुनै पनि काम गर्नुभएको छ भने पार्टनरमा असमझदारी रहन सक्ने अवस्था रहे, स्वास्थ्यमा अलिकति केही बाधा दिन सक्छ, आँखा सम्बन्धी प्रब्लमहरू आउन सक्ने हुन्छ, अलिकति सावधानी रहनुपर्ने अवस्था रहन्छ यो गोचरी हिसाबले वृश्चिक राशि हुने व्यक्तिहरूलाई। र त्यसै गरी यहाँले चाहिँ वृश्चिक राशिले कुनै पनि कामहरू गर्दा सोच विचार गरेर नआत्तिकन अगाडि बढ्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र वृश्चिक राशिको लागि गोचरी हिसाबले जुन खालको सूर्यले चाहिँ अलिकति नकारात्मक किसिमको फल दिइरहेको हुन्छ, यसलाई राम्रो र सकारात्मक बनाउनको लागि तपाईँ ऊर्जाशील भएर अगाडि बढ्नुभयो भने सकारात्मक किसिमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। र आइतबारको दिनमा सूर्यलाई जल चढाउन नबिर्सिनुहोला। रक्तचन्दनको टिकाहरू लगाउने, रातो लुगाहरूको पोसाकहरू लगाउने यी कामहरू गर्नुपर्ने हुन्छन्।
धनुराशिको चर्चा गर्छौँ। एकादशमी स्थानमा सूर्यको गोचर रहन्छ। कार्तिक महिनाभरि धनुराशिले लाभ प्राप्त गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, दाजुभाइ आफन्तसँगको सम्बन्धहरू राम्रै बनाउन सक्नुहुन्छ र सोचे आँटेका कामहरू तपाईँको लागि शुभ राम्रो हुन्छन्। सुख र धन आदि चिजहरू तपाईँले गोचरी हिसाबले यो भावको हिसाबले राम्रै फल प्राप्त गर्न सक्नुहुन्छ। आजै राम्रो होस् भन्नुको लागि तपाईँले चाहिँ नातिकन हतार नगरिकन बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँ चाहिँ जति पनि धनुराशिको व्यक्तित्व राम्रो हुन्छ। उद्योग धन्दा कल कारखाना आदि क्षेत्रमा लगानी लगाउन सक्नुहुन्छ। आजको लगानी भोलिको दिनमा तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ र अरू दाजुभाइ साथी आफन्तको साथ र सहयोगले पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ यो धनुराशि हुने व्यक्तित्वहरूको लागि। त्यसै गरी राम्रो होस् भन्नको लागि आइतबारको दिन पिपलमा माफ गर्नुहोला सूर्यमा जल चढाउने र त्यसै गरी रातो लुगाको प्रयोग गर्ने रक्तचन्दनको टिकाहरू लगाउने यी कामहरू गर्न सक्नुहुन्छ। मकर राशिको हामी चर्चा गर्छौँ। कर्मस्थानमा सूर्यको अवस्था रहन्छ। यसरी हेर्दा भावको हिसाबले मकर राशि हुने व्यक्तिहरूलाई राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। जागिरी नोकरीमा हुनुहुन्छ मान पद प्रतिष्ठाहरू आउन सक्छ। कर्मको क्षेत्रमा राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। तर निच अवस्थाको सूर्य हो, तर पनि तपाईँले गर्न खोज्दा खोज्दै कार्यहरूमा भने जस्तो नहुने केही न केही अलिकति विवाद सिर्जना हुनसक्छ। तर पनि गोचरीय भाव हिसाबले तपाईँको सूर्यले राम्रै फल दिइहाल्छ तपाईँलाई र यति यो समयमा भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र यो समय भनेको तपाईँले चाहिँ रोकिएका कामहरू दोहोऱ्याएर गर्नुहोला राम्रो हुन्छ। सामाजिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी राजनीतिक क्षेत्रमा राम्रो सफलता हुन्छ। जागिरी नोकरीको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। पितासँगको बिग्रिएको सम्बन्ध केही सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँमा एक खालको फरक किसिमको उमङ्ग र जोस कार्तिक महिनामा मकर राशि हुने व्यक्तिलाई आउने देखिन्छ। अब हामी विषय मकर राशि राम्रो हुनको लागि सूर्यलाई जल चढाउनुहोला, रातो लुगाको प्रयोग गर्नुहोला, रक्तचन्दनको टिका लगाउनुहोला। कुम्भ राशिको हामी चर्चा गर्छौँ। कुम्भ राशि हुने व्यक्तिहरू गोचरी हिसाबले चाहिँ भाग्य स्थानमा सूर्यको अवस्था रहन्छ र यति बेला धर्मकर्ममा केही विवादहरू रहन सक्छ र तपाईँको अग्रज गुरुजनसँग तपाईँको केही विवाद उत्पन्न रहन सक्ने हुन्छ र सोची आँटेका कार्यहरूमा बाधा अर्चन हुनसक्छ, शरीरमा आलस्यता रहनेछ, मनमा दुविधा र मनमा केही तपाईँको चाहिँ अनावश्यक कुराहरू सोच्न सक्ने अवस्था रहन्छ, कार्यमा शिथिलता रहन सक्ने हुन्छ, सरकारी काममा ढिलासुस्ती रहन सक्ने अवस्था भयो र अग्रज व्यक्तित्वसँगको तपाईँको सम्बन्धहरूमा चिसोपन आउन सक्ने हुन्छ र यो समय राम्रो होस् भन्नुको लागि तपाईँले उपयुक्त रहोस् भन्नुको लागि अग्रज व्यक्तिको सल्लाहलाई अनुसरण गर्नुहोला, अरूलाई सम्मान गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। आइतबारको दिन कुम्भ राशिले सूर्यलाई जलहरू चढाउने, रातो लुगाहरूको प्रयोग गर्ने, रक्तचन्दनको टिकाहरू लगाउने, गहुँबाट बनेका कुनै पनि परिकारहरू खाने यी कामहरू गर्न सक्नुहुन्छ र यस्तो गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। र अन्तमा रहेको छ मीन राशि। हामी मीन राशिको चर्चा गर्छौँ। मीन राशिको गोचरी हिसाबले सूर्य अष्टमी स्थानमा छ, तपाईँलाई हानि नोक्सानी छ, मनमा भय र त्रास यो कार्तिक महिनाभरि रहिरहने भयो, चोटपटकका सम्भावना हुने भयो, शरीरमा आलस्यता रहने भए अनि यो समयमा हुनेको विशेष गरेर तपाईँको आन्तरिक कुराहरू बाहिरिन सक्ने अवस्था भयो, जसलाई विश्वास गर्नुभयो तिनीबाट धोका हुन सक्ने भए, चोटपटकका सम्भावना रहन सक्ने भए, मनमा खिन्नता चाहिँ रहन सक्ने अवस्था भयो र तपाईँको यो समय राम्रो बनाउनको लागि अलिकति तपाईँले चाहिँ नातिकन कर्ममा व्यस्त भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, सकारात्मक किसिमको सोच राखेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने मीन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ, आर्थिक हिसाबले राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ। यो विशेष गरेर हामी मीन राशिको गोचरी हिसाबले मीन राशिको लागि हामी बताइरहेका छौँ। आइतबारको दिन सूर्यलाई जल चढाउनुहोला, रातो लुगाको प्रयोग गर्नुहोला, रक्तचन्दनको टिकाहरू लगाउनुहोला, यी कामहरू गर्नुभयो भने तपाईँ मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तजनहरू, हामी तपाईँको माझमा मेषदेखि मीन राशि 12 राशिको चर्चा गऱ्यौँ। गोचरीय हिसाबले 12 राशिहरूलाई शुभ या अशुभ फल सूर्य ग्रहको आधारमा कार्तिक महिनाको यो मासिक राशिफल हामी तपाईँको माझमा राख्यौँ। तपाईँको महिना कस्तो बित्दैछ, कुन कुन तरिकाले अगाडि बढ्नु पर्दो रहेछ, कुन कुन कुरामा हानि नोक्सानी बनाउँदो रहेछ भन्ने कुरा यहाँहरूले जानकारी प्राप्त गर्नुभयो। यो सूर्य ग्रहको आधारमा मात्र हो, ग्रहहरू 9 छन्, त्यसर्थ तपाईँ आत्तिनु पर्दैन। सूर्य ग्रहले नराम्रो भन्दैमा कार्तिक महिनाभरि तपाईँलाई नराम्रो हुन्छ भन्ने होइन, अन्य ग्रहले तपाईँलाई शुभ फल दिँदा यो ग्रहले नराम्रो भन्ने तापनि अर्को ग्रहले सपोर्ट गर्दा समग्रमा राम्रै भइरहेको हुन्छ।
र कसैलाई राम्रो हुन्छ भनेकोलाई पनि फेरि नराम्रो पनि हुन सक्ने हुन्छ किन अर्को ग्रहले नराम्रो पनि बनाउन सक्छ त्यसकारण हरेक ग्रहको गोचरी हिसाबले महिनाभरि कस्तो किसिमको फल छ भन्ने कुरा जान्नु हामीले जरुरी रहन्छ अमूल्य समयका बावजुद पनि हामीलाई हेर्दिनु भयो तपाईँ सम्पूर्ण दर्शक एवं भक्तजनहरूलाई धेरै धेरै धन्यवाद हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9844 95 9805657 फोन गर्नुहोला आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जिज्ञासा केही छन् भने हामीलाई पनि यहाँले फोन गर्दै गर्नुहोला अहिलेलाई भने बिदा चाहन्छु ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला नमस्ते जय हाउस।